मलाई चिनै छौ के हो नि मेरो नाम भनिदेऊ त स्कुल आऊ है गेलमा पानी पार्नु पर्यो बाबु आफैले स्कुल आऊ है भोलि चुलु है नमस्ते भनेको खै त छिटो मिलाएर सुन के नमस्ते स्याङ्जा मिर्मिका ज्ञानप्रसाद पाण्डे परिवारका कान्छा छोरा थिए। एसएलसी सकेर पढ्न पोखरा झरे। मैले लबाट सुरु गरेँ सर अनि पिएन क्याम्पसमा कानुन हो मेरो विषय इन्टरमिडिएट फर्स्ट इयर सेकेन्ड इयरमा टप नै गरेको थिएँ अनि गाउँबाट गएको चाहिँ विद्यार्थी काम गर्दै पढ्नुपर्ने अनि चाहिँ मैले काम खोज्ने क्रममा विद्यालयमा काम पाएँ। पिएन क्याम्पसमा पढ्दा खर्च जुटाउन एउटा निजी विद्यालयको होस्टेलमा काम गर्न थाले। होस्टेलमा विद्यार्थीहरूको चाहिँ त्यो ड्रेसहरूको रेखदेख गरिदिने पुरानो बनाउने त्यो कामको लागि म एपोइन्टमेन्ट भएको थिएँ। खाली पिरियड चाहिँ म विद्यार्थीसँग त्यो होस्टेलको क्लासमा गएर पढाइरहन्थेँ अनि त्यहाँको फाउन्डर सरले उहाँले यु क्यान बी अ भेरी गुड टिचर तिमी यु स्टार्ट टिचिङ भनेर मलाई एक हप्ता मेरो त्यहाँ काम मेरो चाहिँ रुचि देखेर उहाँले चाहिँ मलाई टिचर बनाउनु भयो। जोसिलो उमेरका ज्ञानको ज्ञान र लगन देखेर उनलाई पढाउने काम दिइयो। त्यसपछि ज्ञानप्रसाद ज्ञान सर भए। जिन्दगीका लामा बाटाहरू ज्ञान सरले पढाएरै बिताए। होस्टेल पनि सञ्चालन गरेँ म होस्टेल इन्चार्ज भएर लगभग 10 वर्ष। मलाई साना साना घटनाहरूले चाहिँ प्रेरित गरेका छन् कि अब बजारतिर अब एलकेजी युकेजीका बच्चाहरू छोडेर पनि विदेश जाने मैले त त्यही पनि ठुलो दाइ दिदी छैन भने नर्सरी एलकेजी युकेजीको बच्चा होस्टेल नराख्ने त्यो अत्याचार हो भन्ने चाहिँ मैले चाहिँ त्यहाँ होस्टेल राख्नै छोडेको थिएँ। म त्यहाँ चाहिँ एउटा के अभिभावक भएछु कि म बेलुका चाहिँ रुम प्यारेन्टहरूलाई जिम्मा लगाइसकेपछि त्यो उनीहरूको चाहिँ सुत्ने रुमहरूमा चेक गर्दै जाँदाखेरि चाहिँ एउटा विद्यार्थी सोकोर गरेको लाग्यो टर्निङ पोइन्ट कि मैले कुन विद्यार्थी रोइरहेछ सन्चो छैन के अरे झन् मलाई अब क्युरियोसिटी हुनु पर्यो उसले त के गरिरहेको रहेछ भने नि मलाई रुन आउँछ कि अहिले पनि तल र माथि बेड हुने दुईतिर सुत्नुपर्ने विद्यार्थीहरू होइन त ऊ तल्लो बेडमा सुत्ने बा आमाको फोटो घर फ्यामिली मेम्बरको फोटो माथि टाँसिया रहेछ हेर्दै रुँदै गर्दो रहेछ त्यो विद्यार्थी है। मैले त्यसलाई चाहिँ मसँग ल्याएर सुताएँ सर त्यो दिन। त्यो घटनाले जुन केही स्ट्रिक्टनेस होस्टेल चलाउनुको लागि होइन कुन चाहिँ व्यावसायिकपनको लागि जुन थियो नि सर मेरो त्यो त्यस दिनबाट मरेर गयो। मैले त्यहाँ प्रफिट बनाउनै नसक्ने कन्डिसन भयो। मलाई जे पनि पिरालो लाग्छ माया लाग्छ जे पनि पिरालो लाग्छ अब मेरो यो व्यवसाय रहेन भनेर मैले त्यो होस्टेल चाहिँ मैले 58 सालमा छोडेँ। अनि त्यही बेलामा के गर्ने त भन्दा चाहिँ मैले यो एउटा टिचर्स ट्रेनिङ पाएँ अनि 3 महिनाको लागि टिचर्स ट्रेनिङमा चाहिँ गएर आएँ। पोखरा र काठमाडौँका नाम चलेका निजी स्कुलहरूमा पढाए। आफ्नो पढाइ खर्च पनि चलाए। बिएल चाहिँ गरेँ तर मेरो रुचि यताउति सबै यता भयो टिचिङतिर भयो। म पछि चाहिँ शिक्षा महाविद्यालयमा एडको लागि भर्ना पनि भएँ तर आई डिड नट कम्प्लिट। वर्षौं बितिसकेको थियो। पढाएर मात्रै परिवार पाल्न धौ भयो। ज्ञान सर राम्रो तलब आउने जागिर खान कतार गए। मैले धेरै वर्ष पढाइसकेपछि म एकपालि विदेश काम गर्नु भनेर पनि गएँ तर म 5 महिनामा फर्केर आएँ। म चाहिँ ब्रिटिस पेट्रोलियममा काम गर्नु गएँ सर। मेरो कतार चाहिँ मेरो अफिस परेको थियो। त्यो काम त अब विद्यालयमा आउनु बालबच्चासँग भिड्नु भन्दा जेनरली सजिलो थियो तर मलाई रुचि जो लागेन अनि मलाई चाहिँ एकदमै त्यहाँ बस्ने उजो भएन। मैले 3 महिनापछि चाहिँ रिजाइनेसन दिएँ। यहाँ चाहिँ केटाकेटीसँग मात्रै चाहिँ काम गरिरहेको त्यो बेलासम्म अनि मलाई उहाँमा बस्नै सकिनँ। परिवारबाट चाहिँ सकेसम्म गरेर के अरे अब काममा गएको मान्छे भन्ने थियो। मैले उहाँहरूलाई कन्भिन्स गरेँ हेर्नु मेरो चाहिँ मलाई यहाँ मनै लागेको छैन भने आई क्यानट गिभ माई बेस्ट। सो तपाईँहरूले रिलिज गरेर अर्को मान्छे ल्याउँदा नै
यु क्यान गेट बेटर सर्भिस भन्ने कुरामा फाइनल्ली मैले 2 महिना लाएर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेपछि मलाई रिलिज लेटर दिनुभयो सर। कतिलाई चाहिँ डाउट पनि भयो होला, मेबी ही कुड नट डु वेल र मेबी ही इज रिजेक्टेड भन्ने पनि भयो होला, बट आई वाज नट रिजेक्टेड। विद्यार्थीहरूको कल्याङ मल्याङमाझ थुप्रो वसन्त बिताएका ज्ञान सरलाई परदेश बिरानो लाग्यो। 6 महिनामै नेपाल फर्किए र काठमाडौँमा फेरि पढाउने काम खोजे। जुन दिन त्यो 5-6 महिनापछि गएर मैले विद्यार्थीसँग गएर पढाएँ नि, ओहो त्यो दिन मेरो लागि चाहिँ अलौकिक थियो, अलौकिक थियो। मैले धेरै मिस गरेँ जस्तो चाहिँ मलाई अनुभव भयो। अनि मेरो साथी त्यति बेला केही परिवारको सदस्यले गिज्याउनुहुन्थ्यो, तिमी त महान व्यक्ति हो अनि 1.5 लाखको जागिर छोडेर 7,500 पार्ट टाइम गरिरहेछौ भनेर मलाई चाहिँ गिज्याउनुहुन्थ्यो। मलाई चाहिँ त्यति बेला बल्ल मलाई अनुभूति भयो कि अब मलाई चिल्ड्रेन नभई नहुँदो रहेछ। म पुरा चाहिँ विद्यार्थीसँग बस्ने, उनीहरूसँग चाहिँ रमाउने मेरो बानी परिसक्यो। अब मेरो टिचिङ बाहेक मेरो प्रोफेसन अरू कुनै हुन सक्दैन भन्ने चाहिँ महसुस भयो। तिम्रो मम्मी हो कि तिम्रो टिचर हो? मम्मी हो। मेरो सबै मेरो साथीभाइ सरसल्लाह गर्ने, बोल्ने, गफ गर्ने, खेल्ने सबै विद्यार्थी हुन्। हामीलाई अरू कोही साथी पनि चाहिँदैन, अरू कुनै मान्छे पनि चाहिँदैन। बिहानदेखि बेलुकासम्म म अब यस्तो भइसकेको छु सर, आई लभ कार्टुन्स। मेरो चाहिँ नेचरै मेरो त्यस्तो भइसकेको छ कि चाहे सधैँ चाहिँ अब 30-35 वर्षसम्म बालबच्चाहरूसँग हुँदाखेरि म उनीहरूसँग मजाले बसेर कार्टुन हेर्छु। अनि चाहिँ मलाई त्यो रमाइलो लाग्छ कि सर मनबाटै। वैसमय शिक्षक बनेका ज्ञान सरको पढाउँदा पढाउँदै कपाल फुलिसकेको थियो। काठमाडौँका भव्य निजी विद्यालयमा पढाइरहँदा ज्ञान सरलाई एक दिन अर्कै ज्ञान फुर्यो। आफ्नो सिप र दक्षता बोकेर मुस्ताङको कुनै सानो सरकारी स्कुलमा गएर सेवा गर्ने। ज्ञान सर राजीनामा दिएर मुस्ताङ जाने योजना बोकेर दशैं मान्न घर आए। आई वाज प्लानिङ टु गो टु मुस्ताङ। म मुस्ताङमा गएर कुनै विद्यालयमा काम गरेर म त्यहाँ केही परिवर्तन ल्याउँछु भन्ने चाहिँ मेरो योजना थियो। म मुस्ताङ चाहिँ पहिला पोखरा हुँदा हामी भ्रमण गइरहने, त्यहाँका विद्यालय, सामुदायिक विद्यालयहरूका तौर तरिका देखेर अनि मलाई चाहिँ केही समय चाहिँ यो आर्थिक रूपले चाहिँ घर परिवारको व्यवस्थापनको लागि समस्या हुन सक्थ्यो। जब मेरो मिसेस चाहिँ पनि काम गर्न लाग्नुभयो अनि उहाँले पनि मैले चाहिँ घर परिवार धान्न सक्छु भनेपछि तपाईँको डिजायरमा जान सक्नुहुन्छ भन्ने उहाँको पनि सल्लाह थियो। बुवा आमा घर परिवारको अन्य सदस्यले पनि इफ यु वान्ट टु अफर यर सर्भिस चाहिँ भन्ने भयो। मुस्ताङ र मेघदीका 5वटा विद्यालयमा 1 वर्ष म चाहिँ काम गर्छु अनि केही त्यहाँ परिवर्तन ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास थियो। म 66बाट म विद्यालय आउँदिनँ भनेर मैले न्यू समिट स्कुलमा पढाइरहेको थिएँ मैले काठमाडौँमा, म आउँदिनँ भनेर मैले भनिसकेको थिएँ। ज्ञान सरको घरको आँगन छेउमै एउटा प्रावि थियो। गैरा स्कुल नामले चिनिने यो विद्यालयमा मुस्किलले 50 जना भर्ना भएका थिए। गाउँका केटाकेटी सबैलाई बोर्डिङ स्कुलले तानेका थिए। मिर्मी स्कुल अरू स्कुलसँग मर्ज हुने छेकोमा थियो। स्कुलका हेडमास्टर थिए गाउँकै रामप्रसाद भट्टराई। हेडसर र केही अभिभावकहरूले योजना बनाए विद्यार्थी बोलाउन अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने। पोखरा र काठमाडौँका नामी विद्यालयहरूमा खारिएर आएका अनुभवी ज्ञान सरमा गाउँलेको आँखा पर्यो। उहाँ पनि यस विद्यालयको अभिभावक आएर तपाईँले सिकेको सिपहरू हामीलाई सिकाउनुहोस् भनेर भनियो। आफ्नै आँगनको विद्यालय उहाँले एउटा यस्तो बाचा गर्नुभयो कि 1 वर्षसम्म म भोलिन्टियर रूपमा म यहाँ सहयोग गर्छु भनेर भन्नुभयो र हामी सुरुवात गऱ्यौँ। मुस्ताङ जाने योजना बोकेका ज्ञान सरलाई आँगनकै स्कुलले बोलायो। त्यो अवसर चाहिँ गाउँमै जुट्यो सर। फेरि जब यहाँ चाहिँ हेड सरहरूले यहाँको व्यवस्थापन समितिले यसलाई चाहिँ अङ्ग्रेजी माध्यममा लाने विद्यार्थी सिद्धिने भए भनेर सरसल्लाहको लागि मलाई पनि बोलाउनु भयो। यहाँ चाहिँ हाम्रो अभिभावक भेला भयो। हामीले के डिसाइड गऱ्यौँ भने धन हुनेले धन दिउँ, सिप हुनेले सिप दिउँ
है अनि हामीले चाहिँ यो नाम मात्रको लागि चाहिँ अङ्ग्रेजी माध्यम नबनाऊँ भनेपछि हामीले वी टुक इट एज अ मिसन हेड सर व्यवस्थापन समिति होल कम्युनिटीले अब तिमी जानेको मान्छे तिमी हुनु पर्यो भनेपछि अनि विद्यालयमा आएर अनि सुरु गरेँ। So you inform Prema ma'am. घन्टी लगाएपछि सर क्लास 2 मिनेटभित्रमा टिचर क्लासमा पुगेन भने त्यो विद्यार्थीहरू चाहिँ मलाई इन्फर्म गर्न आउँछ सर म छ हेड सरलाई बाटोमा बाइक फस्यो भनेर एकजना सर आइपुग्नु भएन सर स्कुल आउन सक्नु भएन कम्प्युटर पढाउने सर अनि चाहिँ त्यो क्लास भ्याकेन्ट भयो क्लास मोनिटरहरू हुन् सर उनीहरू चाहिँ आए अब यो इन्फर्म भयो अब कुन टिचर लिजर हुन्छ उहाँहरू जानुहुन्छ अथवा दे आर गाइडेड अनि यो प्र्याक्टिस चाहिँ 1 भन्दा माथि हुन्छ सर सबै क्लासहरूमा चाहिँ हुन्छ ल जिद्दा म्याम यु आर गोइङ टु क्लास विच क्लास क्लास 5 प्लिज उहाँलाई थाहा भयो त्यो टिचर आउनु भएको छैन उहाँको रेगुलर क्लास होइन दोज स्टुडेन्ट्स वेयर अफ क्लास 5 सो सी इज गोइङ टु क्लास 5 नाउ। ज्ञान सरले स्कुलको रूप फेर्ने कमान सम्हाले 1 वर्ष बस्ने शर्तमा म त प्राइभेट स्कुलमा काम गरिरहेको मैले त सामुदायिक विद्यालयका हेड सरहरू चक किन्दिनन् डस्टर पाउँदैनन् होइन बिग्रेको ब्ल्याकबोर्ड रिपेयर गर्दैनन् यस्तो चाहिँ मैले सुनिरहेको उ गरिरहेको चाहिँ मान्छे यहाँ आएर सरसँग काम गर्दा त चाहिँ मलाई चाहिँ पृथक अनुभव भयो म चाहिँ राइट प्लेसमा काम गरिरहेको छु भन्ने भयो। पहिलो वर्ष नै 150 जना विद्यार्थी थपिए। सुरु गर्दाखेरि हाम्रोमा यहाँ 49 जना विद्यार्थी थिए म 66 सालबाट यहाँ आएको त्यो वर्ष हाम्रोमा लगभग 150 जना विद्यार्थी कालीगण्डकीबाट आए 3 महिनामा बोर्डिङ स्कुलबाट हाम्रोमा एट अबाउट 300 तर अहिले चाहिँ त्यही बोर्डिङ स्कुलको वरिपरिबाट विद्यार्थी आउने क्रम बढिरहेको छ। हाम्रो कम्युनिटीबाट त त्यहाँ काम गर्ने टिचरहरू त्यही स्कुलमा पढाउने टिचरहरू हुनुहुन्छ भने अथवा यो अलि टाढाबाट आउने यहाँ व्यापार व्यवसाय गर्ने केही 2-4 जना विद्यार्थी छन् नभए हाम्रो कम्युनिटीबाट बोर्डिङै जाँदैनन्। एक वर्ष बस्ने शर्तमा स्कुल छिरेका ज्ञान सरको 12 वर्ष यही स्कुलमा बितिसक्यो। वरपरका बोर्डिङ स्कुलहरू बन्द भए। अब दुईटा चाहिँ सस्टेन गरिरहेछन् क्या सर होइन सर हाम्रोमा गाउँपालिकाको हाम्रो अध्यक्षज्यूहरूले गरे हुन्छ। अब सबैको उत्तर तपाईँहरूलाई मिर्मी आधारभूतमा छ। तपाईँहरू गो एन्ड मिट रामु सर गो एन्ड मिट गेनु सर होइन तपाईँहरूले छलफल गर्नुहोस् त्यो विद्यालयलाई उहाँहरूले 10 वर्षको अवधिमा कहाँ पुर्याउनु भयो होइन। अब हेर त अब उसको त खाने बस्ने केही ठेगान थिएन उसँग पैसा पनि थिएन उसँग खानेकुरा पनि थिएन होइन कसैको भलो चिताउनुहरू रहेनछ अरूको भलो गर्नु भनेको आफ्नै भलो हो त्यही भएर एउटा उखान पनि छ नि आफू भलो त जगत भलो होइन। अपवाद बाहेक गाउँका सबैले नानी बाबु यही स्कुलमा पढाउँछन्। मोस्ट अफ देम दोज हु आर इन आउटड्रेस आर फ्रम बोर्डिङ स्कुल। नयाँ सेसनमा आएको 2-3 मिनटको पैदल दूरीमा छ सर यही नजिकै छ सरको घर तिमै छ। सुरुमा त सरलाई चाहिँ आफ्नै ठाउँमा भएको त्यो 8 नम्बर वडा यो 9 नम्बर वडा हो अनि यहाँको विद्यालय बिगारिस किनभने त्यहाँको मेजोरिटी अफ सोर्स अफ स्टुडेन्ट हाम्रो कम्युनिटी थियो। हाम्रो कम्युनिटीमा चाहिँ विद्यार्थी रोकिन लगाएपछि उहाँहरूमा चाहिँ अहिले समस्या भएको छ। Excuse us. Good morning. Sit down, please. Your class 8 was your all-in-one device. So it works as a computer, projector, and smart board. अहिले यिनीहरू प्रोजेक्टर मोडमा गरेर राखिरहेछ। त्यसलाई स्मार्ट बोर्ड बनाएर टिचरले त्यही चाहिँ युज गर्न पनि सक्नुहुन्छ त्यही लेखेर पनि। हाम्रो अहिलेको स्थिति कस्तो छ यो समाजको सबभन्दा धनी र सबभन्दा गरिबको बच्चा चाहिँ एउटै बेन्चमा बसेर पढ्छ। यहाँ
यहाँ चाहिँ एउटा हलीको लेबर काम गर्नेको छोरा र क्याम्पस प्रमुखको छोरा यहीँ बस्नुहुन्छ। हाम्रो विद्यार्थी 8बाट 9मा गएपछि हामीले चाहिँ फेरि सामुदायिक विद्यालयमै पठाउँछौँ त्यो विद्यालयमा। अनि हाम्रो गएको विद्यार्थीलाई एउटा भिन्दै सेक्सन हुन्छ त्यहाँ। छिमेकी गाउँपालिकाहरूबाट जस्तै गुल्मीबाट, गलेङ नगरपालिकाबाट, पर्वतबाट यहाँ आएर डेरा डन्डा गरेर लगभग 100 जना विद्यार्थीहरू यही स्कुल राम्रो छ भनेर त्यसरी आएर पढाइरहनु भएको छ। यो चाहिँ बुक्स लाइब्रेरी, वी हेभ ई लाइब्रेरी अल्सो। यो जति बेला पनि खुल्यो सर, बिहान 7 बजेपछि बिहानमा गर्ल्सहरूले अनि इभिनिङमा चाहिँ बोइजहरूले। अनि यो बुक इस्यु गर्ने लाइब्रेरी इन्चार्ज भनेर हुन्छ, विद्यार्थीलाई लिने दिने अनि यो बिहान आएर खोलिदिने अनि बेलुका चाहिँ दिनभरि चलेको बुकहरू मिलाएर राखिदिने सबै कामहरू चाहिँ विद्यार्थीले गर्छ। यो पातपतिङ्गरहरू टिप्ने अनि स्कुल आफ्नो कक्षा कोठा सफा गर्ने अनि हामी जे कुरा सिकाउँछौँ 6, 7, 8को विद्यार्थीसँग बसेर सिकाउँछौँ। फर्स्ट जेनेरेसन 7मा छ अनि यिनी साना बाबुहरू चाहिँ सेकेन्ड जेनेरेसन। यो पहिला चाहिँ सिकाउँदाखेरि हामीले जानेका केही कुराहरू हामीले विद्यालयका शिक्षकहरूले नजानेका कुराहरू चाहिँ हामीले कम्युनिटीको मेम्बरहरूको सहयोग लियौँ केही समय। अनि विद्यार्थीहरूले अनि त्यो जानेका विद्यार्थीहरूले प्र्याक्टिस पनि गर्ने, जुनियरलाई पनि सिकाउने। जस्तो उसले चाहिँ अब यी बाबुहरूलाई ट्रेन गराइरहेछ, अघिल्लो जेनेरेसनले आफूले सिकेको कुरा अर्को जेनेरेसनलाई सिकाउनुपर्छ। सिकाइ, सङ्गीत, भवन, खेलकुद हरेक विषयमा मिर्मी आधारभूत विद्यालय अब्बल भइसकेको छ। प्रतिभा पहिचान भन्ने कार्यक्रम हुन्थ्यो। हामीले 3 वर्षसम्म 6वटै विधामा जित्यौँ। गायन, सङ्गीत अनि नृत्य, वक्तृत्व कला यिनीहरू गरेर विविध गरेर 6वटा विधामा हुन्थ्यो। हाम्रो विद्यालय जहाँ जान्छ त्यहाँ यो सेरोफेरोका विद्यालय त्यहाँ सहभागी हुँदैनन्। हाम्रो विद्यालय जहिले पनि फर्स्ट भएको छ। जहाँ पनि हाम्रो 3टा जिल्लाको कार्यक्रम थियो, मावि तहको जुन हाजिर जवाब प्रतियोगिता थियो त्यसमा पनि हाम्रो आधारभूत विद्यालय फर्स्ट भएर आयो। जित्नै पर्छ भन्ने त्यो कन्सेप्टै गर्दैन, त्यो यिनीहरू फ्री हुन्छन्, त्यही भएर म्याक्सिमम कम्पिटिसन जित्छन् कि सर। लेट्स गिभ आवर बेस्ट, लेट्स नट वरी फर द रिजल्ट। जति जितेर आउँछ नि नजितेर आउनेलाई पनि त्यति सम्मान गरिन्छ। पोहोर हामीले स्पिच कम्पिटिसनमा फर्स्ट टाइम हामी कम्पिटिसनमा गएर यो 7-8 वर्ष यतामा विदाउट प्राइज फर्केको। सी फेल्ट भेरी बिटर। अनि लक्कीली अहिले चाहिँ फेरि स्पिच कम्पिटिसन भयो अनि मैले अरू विद्यार्थीसँग कुरा गरेर यिनले चाहिँ त्यति बेला राम्रो पर्फर्मेन्स गर्न नसकेको भएर यिनलाई चाहिँ एउटा हिन्ताबोध भएछ होइन। हाम्रो साथीको चाहिँ मोरल अप गरौँ भनेर अनि तिनीलाई चाहिँ तयारी गरियो सबै मिलेर अनि दिस टाइम सी बिकेम फर्स्ट। बिहान जुरुक्क उठेर चियाको गिलास समाउँदै स्कुल छिर्ने ज्ञान सर अँध्यारो हुँदासम्म स्कुलमै भेटिन्छन्। जस्तो म बालबच्चासँग चाहिँ अत्यन्तै खुसी हुन्छु। मलाई चाहिँ बिहान भएपछि कति बेला चाहिँ विद्यार्थी आउँछन् भन्ने हुन्छ। म चाहिँ त चियाको कपसँगै हो सर उठेर नुहाएपछि। कुनै कुनै राजनीतिक दलमा भन्छन् नि सर पूर्णकालीन सदस्य, म पूर्णकालीन हुँ सर। म यहीँ जति बेला पनि विद्यार्थीसँगै हुन्छु अनि चाहिँ बेलुका पनि आफ्टर स्कुल पनि म यहीँ हुन्छु। अब हाम्रो चाहिँ विद्यार्थीहरू नजिकको लोकालिटीको छ अनि दिनभरि 4 बजेपछि क्लास उनीहरू चाहिँ रिफ्रेस हुनु पनि पर्यो गर्ने भएर मैले यो बोल्न ओर्न
चाहिँ उद्घोषण गर्ने अनि चाहिँ यो वक्तृत्व कलाहरूमा चाहिँ भाग लिने अनि क्विज गर्ने विद्यार्थीहरूलाई बेलुका घरमा बोलाउँछ। अभिभावकहरूले लिएर आउनुहुन्छ, उनीहरूसँग 1-2 घन्टा म खाना खाएपछि बस्छु। 8 बजेदेखि लगभग 9:30 बजेसम्म एउटा कोठा चाहिँ विद्यालयको लाइब्रेरी चाहिँ छ मेरो घरमा, त्यो विद्यार्थीको लागि मात्रै युज हुन्छ। उहाँ यति खट्नुहुन्छ कि बिहान 7 बजेदेखि खट्नुहुन्छ, बेलुका साँझ 8, 9, 10 बज्न सक्छ। अचम्मैको मान्छे हुनुहुन्छ। यस्तो मान्छे त सायद बिरलै होला उही चावलमा बिहा जस्तै छ। इनफ्याक्ट यो मलाई चाहिँ केही कुराले कम्पल्सन अथवा चाहिँ कुनै आर्थिक उपलब्धिले भन्दा पनि आई लभ टु बी विथ चिल्ड्रेन। म उहाँहरूसँग रमाउँछु। मलाई सन्तुष्टि चाहिँ केही कुरा मैले सिकाउन सकेँ भने त्यसले मलाई सन्तुष्टि दिन्छ। यो 68 सालमा हो, 3 कक्षामा विद्यार्थी आयो, बी र डी पनि नचिन्ने, एबिसिडी पनि उल्टापाल्टा लेख्ने, क्यापिटल स्मल मिसाएर लेख्ने। बोर्डिङ जाँदो रहेछ अनि के रहेछ भने सर त्यो अलिअलि भगभगाउँदो रहेछ। टिचरले पनिसमेन्ट स्वरूप चाहिँ विभिन्न क्लासमा हिँडालेर सर होमवर्क नगरे बापत ल तिमी केही बोल भनेपछि बोल्दा त भगभगाउँछ, अरू सबै हाँस्ने भयो, फुल्ली डिमोरलाइज सर। अनि चाहिँ मैले उसलाई चाहिँ स्पोर्ट्समा ट्रायल गरेँ, अलिक भएन। अनि उसको बाबाले थोरै हार्मोनियमहरू बजाउने कीर्तन गाउने गर्नुहुन्थ्यो, उसलाई चाहिँ त्यसमा ट्रायल गरेँ। नभन्दै उसले म्युजिकमा एकदम सिक्यो। यो म्युजिकको बेसै त्यही विद्यार्थी हो सर हाम्रो विद्यालयको। ल ऊ चाहिँ अहिले प्रोफेसनल म्युजिसियन होस्, यताउति कीर्तन हिँड्दाओर्दा गर्छ, हाम्रो विद्यालयलाई पनि सघाउँछ। सङ्गीत प्रशिक्षण कार्यक्रमको चाहिँ मूल प्रशिक्षकै उही भयो। बच्चाहरूले पनि वास्तवमै हामी सिन्सियरली भित्रैबाट माया गरेका छौँ भने त्यो अनुभूति गर्छ कि हामीले प्रिटेन्ड गरेका छौँ भने दे मे नट। अब एउटा टिचरलाई कुन चाहिँ सिद्धान्त चाहिन्छ र यी विद्यार्थीलाई मैले माया गरेर सिकाउनु पर्छ भन्ने भने उसले चाहिँ लडीबुडी गर्न सक्छ, कुल्टे भएर एजै हुनसक्छ। यहाँ गरिदिए चाहिँ त्यो विद्यार्थी चाहिँ हाँस्छ, खुसी हुन्छ। अब विद्यार्थी मुडअप भयो, विद्यार्थी अलिकति इन्ट्रेस्ट छैन भन्यो भने ऊ चाहिँ कुप्रो जस्तो भएर एकपालि घुमेर क्लासमा नाचिदियो भने त त्यो विद्यार्थी गलल्ल हाँस्छन्, फ्रेस हुन्छन्। स्कुलका आफ्नै लोभलाग्दा शैलीहरू छन्। यो छिमेकीको काँक्रा यहाँ फलेका छन्, कुनै विद्यार्थीले छुँदैन। यहाँ केही फले पनि विद्यार्थीले नपाइकन यो एउटा अम्बा पनि विद्यार्थीले बाँडेर खान्छन्। कुनै कुरा चाहिँ विद्यार्थीलाई एकपालि वितरण नगरिकन टिचरले छुँदैन। अब अहिले एभोकाडो फलेको छ, अब यो चाहिँ विद्यार्थीहरूले यो खाने बेला भएपछि विद्यार्थीले काटेर कत्रो पिस हुन्छ, तल नर्सरीदेखि दिँदै आउँछन्। यो हाम्रो लागि यो हामीले पाइन्छ, नियमबद्ध तरिकाले पाइन्छ भनेपछि त्यो जतन गर्ने चाहिँ बानी हुँदो रहेछ कि यो एभ्री प्लान्ट छ नि यो विद्यार्थीले रोपेका हुन्। यो विद्यार्थीहरू पास आउट भएर गए तिनीहरू यहाँबाट, अनि उनीहरू चाहिँ टाइम आएर मल हाल्नु गोड्न आउँछन् कि सर। यिनीहरू पनि तिनीहरूले रोपेका बिरुवा हुन्। अब यिनीहरू 8 जान्छन् नि, यिनीहरूलाई पनि ठाउँ बनाएर एक-एकवटा बिरुवा तिमीहरूको सम्झना भनेर चाहिँ रोप्न लगाउँछन्। अभिभावकहरू खाजा खान आउँदा ओर्दा मोबाइल खसाउने, चेनहरू खसाउने गर्नुहुन्छ। क्लासरुममा केही पायो भने उसले साथीहरूलाई सोध्छ, ग्राउन्डमा पायो भने लस्ट एन्ड फाउन्डमा राखिदिन्छ। हराएको विद्यार्थी त्यो लस्ट एन्ड फाउन्डमा जाने होस्। हामीले कुनै विद्यार्थीले 5 रुपियाँको पेन्सिल पायो भने उसलाई 10 रुपियाँ पुरस्कार दिएर बानी पारेका छौँ। शिशु कक्षा पढ्ने नानीहरूसँग अभिभावकहरू पनि दिनभरि स्कुलमै बस्नुपर्छ नानीहरूलाई बानी लगाउन। मैले चाहिँ 33 वर्ष भयो पढाएको। मेरो शिक्षण कालमा के अनुभूति गरेँ भने हामीले विद्यार्थीलाई स्कुल र पढाइप्रति स्कुल ल्याउने सुरुको दिनबाट नकारात्मक बनाइदो रहेछ। एउटा 3 वर्षको बच्चा सर अभिभावकले लिएर आउँछ, उसलाई सबभन्दा प्यारो हुने माहौल हो, तर ऊ माहौलमा पनि बस्न सक्दैन। 3 वर्षको बच्चा त बाबुआमा छोडेर त्यो बच्चालाई रुँदै चाहिँ काखमा लिन्छौँ, लिएर यहाँ राख्छौँ, ऊ डर कर बस्छ। अनि उसलाई भोलिदेखि नै नकारात्मक उसलाई प्रभाव पर्दै जान्छ उसलाई फियरको कारणले गर्दा। अनि हामीले चाहिँ के प्र्याक्टिस गरेका छौँ भने उहाँहरू चाहिँ आफै बस्नुभयो भने ठिक छ, नभए अभिभावक पनि बस्ने सर, सँगै बस्ने नर्सरी क्लासमा, उहाँहरूलाई खेलाउने, पिङ खेलाउने, बल खेलाउने, चिप्लेटी खेलाउने, त्यो बच्चा निदायो भने काखमा लिएर सुताउने। अनि जबसम्म हाम्रो टिचरहरूसँग बाबु चाहिँ कम्प्लिटली फेमिलियर हुँदैन तबसम्म अभिभावक पनि बस्नुपर्ने। नमस्कार श्रोता साथी, म यहाँहरूकै साथी क्रिस्मा उपस्थित भइसकेकी छु। बालबालिकाको अधिकार हामी सबैको सरोकार भन्ने
शीर्षकमा निबन्ध लिएर सबैले सुनिदिनु होला है त। अनि हामी चाहिँ रेडियो प्रोग्राम बनाउनको लागि चाहिँ पहिला विद्यार्थीहरू 35 मेम्बर्स भएको रेडियो क्लब छ सर, उनीहरू बस्ने अनि के विषयमा बनाउने त्यो विषय सिलेक्ट गर्ने अनि चाहिँ त्यसलाई चाहिँ हामी ड्रामा बनाउँछौँ कि इन्टरभ्यू लिन्छौँ कि विशेषज्ञको त्यो विषयमा ती सबै भइसकेपछि कसले स्क्रिप्ट बनाउने त्यो एउटा समूह हुन्छ अनि रेकर्डिङ गर्ने टेक्नोलोजिकल्ली रेकर्डिङ गर्ने त्यसलाई एडिट गर्ने रेडिमेड प्रोग्राम चाहिँ यिनीहरूले चाहिँ वेबसाइटमा राखेर एफएमहरूले हाम्रो एग्रिमेन्ट भएको एफएमहरूले त्यसलाई डाउनलोड गरेर बजाइदिनुहुन्छ। हाम्रोमा चाहिँ पास आउट भएका 9-10 पढ्ने विद्यार्थी पनि त्यसमा छन्, उनीहरूले गाइड गर्छन्, तिनीहरू पनि गाइड गर्ने। डान्स राम्रो जान्ने विद्यार्थीमा भगवतीमा पढ्न जान्छ, 4 बजेपछि ऊ आएर अनि चाहिँ यहाँ आएर विद्यार्थीलाई सिकाइदिन्छ सर। सरकारले 5 कक्षासम्मका नानीहरूलाई दिने खाजा खर्च स्कुलले अभिभावकहरूलाई नै दिन्छ। त्यसबापत खाजा समयमा अभिभावकहरूले घरमै खाजा बनाएर ल्याउनुपर्छ। वी ट्रुली लभ चिल्ड्रेन। 9 बजे विद्यार्थी आउँछ, 4 बजेसम्म खाना नखाइकन कोही कोहीले झोलामा चाउचाउ हालेर आछ, त्यो विद्यार्थीको त सर भोक लागेलाई कसरी पढ्न सक्छ। अभिभावकहरू लन्च ब्रेकमा अभिभावकहरूले खाना ल्याइदिनुपर्छ। अलि टाढाको विद्यार्थीसँग बिहान पठाउन पनि सके अनि केही विद्यार्थी चाहिँ ल्याउन नसक्ने व्यवस्था गरिदिनु पर्नेलाई हामी यो नजिकको घरमा रोटी तरकारीहरू त्यस्तै स्वास्थ्यकर खाजा बनाउन पठाउँछौँ। अनि कहिलेकाहीँ विद्यार्थीको समस्या हुनसक्छ, त्यसको लागि पनि हामी केही तयारी गरिराखेका हुन्छौँ। त्यो विद्यार्थी रुल्लटुल्ल हुँदैन, भोकै हुँदैन। त्यसको लागि हाम्रोमा फन्ड पनि छ, हेड सरले केही रकमहरू राखेर त्यो फन्ड चाहिँ बनाउनु भयो र हामी शिक्षकहरूले तलब बुझ्ने बेलामा मासिक 100 रुपियाँ चाहिँ त्यसमा चाहिँ डोनेसन बक्समा डोनेसन गर्छौँ। सुरुमा अलिकति झल्झडिलो मान्ने पनि थियो, अहिलेको समयमा सर वी आर एबल टु कन्भिन्स 100% अफ गार्जेन, कसैले झिजो चाहिँ मान्नुहुन्न। स्कुलमा बिस्कुट चाउचाउ जस्ता पत्रु खानेकुरा प्रतिबन्ध छ। 12-13 वर्ष भयो यहाँ जङ्क फुड निषेध छ। हामीले नेपाल सरकारले विद्यालयमा जङ्क फुड निषेध गर्नुभन्दा पहिल्यै हामीले चाहिँ जङ्क फुड चाहिँ निषेध गरेका थियौँ विद्यालयमा। ज्ञान सर अहिले पनि निजी स्रोतमै तलब खान्छन्। हेड सरसँग 1 वर्ष काम गर्दाखेरि सर मैले केही गरेर देखाउन सकिन्छ, सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा सम्भव छ है भनेर जुन रूपमा हेड सर सहज र सकारात्मक पाएँ। वरिपरिका विद्यार्थी बोर्डिङ जाने विद्यार्थीहरू यहाँ आउन लाए, बुटोल भैरवा होइन पोखरा बसेर बच्चा पढाउनु भनेर बसेकाहरू गाउँमै यस्तो शिक्षा छ भनेर फिर्ता हुन लाए सर, अनि फेरि जानु मिलेन। 1 वर्षसम्म त त्यही चिया खाने पैसा मात्रै दियौँ भोलिन्टियरको रूपमा, त्यसपछि क्रमशः अब केही वृद्धि गर्दै गयौँ र अहिले आएर एउटा सामान्य एउटा दरबन्दीको ऊ मात्रै दिएका छौँ। मेरो कुनै डिमान्ड छैन, अहिलेसम्म मैले कुनै डिमान्ड पनि गरेको छैन। अनि तर आइएम पेड दिस डेज, म निजी स्रोतमा पेड हुन्छ। मेरो विद्यालयभन्दा मलाई एकपटक पानी ल्याउला अथवा एकपालि खेतमा जाला, केही मेरो घरमा चाहिँ मेरो केही एक्सपेक्टेसन छैन सर मेरो बारेमा। मलाई घर परिवारबाट सहयोग चाहिँ अनि यसले चाहिँ कमाएर ल्याउला भन्ने खालको उहाँहरूलाई त्यति आशा छैन। म्याडम पनि सर्भिसमै हुनुहुन्छ अनि बुवा पनि अझै स्टिल एक्टिभ हुनुहुन्छ। निलै त म पनि छैन, तर मैले जुन अरू अन्य अवसरहरू जुन मलाई चाहिँ आउँछन् ती अवसरहरू मैले ग्र्याब गरेर चाहिँ मैले जुन इकोनोमिक रूपमा प्रगति गर्न सक्ने त्यो चाहिँ अवश्य छैन। तिमीलाई चिया खाने खर्च 5000 दिन्छु है भन्दा पनि मानेको, नो अब्जेक्सन। अहिले दिनुभएको पनि मानेको छु। पूर्ण म चाहिँ जीवनको लक्ष्यमा खास मेरो डेस्टिनेसनमा म आइपुगेछु भन्ने चाहिँ मलाई त्यो पहिलो वर्षबाटै अनुभव भयो। म त बरालिएको रहेछु, म चाहिँ ठिक ठाउँमा आइपुगिन्छु, आई हेभ गट द राइट प्लेस भन्ने चाहिँ मलाई अनुभूति भयो। आई एम भेरी ह्याप्पी विथ चिल्ड्रेन। चियाको कप लिएर स्कुल हो कि सर त कहिलेकाहीँ त त्यो चिया पनि त्यो पिउन पनि भ्याउनुहुन्न कि बसेर। दिनभरि त स्कुलै, साँझ कहिलेकाहीँ त अब 8, 9, 10 अनि स्कुल घर आउँदा पनि अब काम स्कुलै सम्बन्धी काम हुन्छन् कि लगभग एउटा अफिसै भएको छ स्कुलको। तर बनाउनलाई कति खटिनु पर्दो रहेछ भन्ने अनुभव चाहिँ भयो। दिन रात पूर्ण रूपमा लाग्यो भने हुने रहेछ, सम्भव रहेछ भन्ने भयो कि समाजको लागि राम्रो काम गर्नु आहा हैन, त्यही चाहिँ सबैभन्दा ठुलो खुसी भन्नु पर्यो। हेड सर र उनको जोडी एउटै जुवाका हलगोरु जस्तै छ। तर एउटा समस्या छ, त्यसले पिरोलिरहेछ। अब सरको चाहिँ रिटायर्ड हुने समय अनिवार्य अवकाश हुने, अनि त्यो केही खड्कन्छ कि
सरको अनिवार्य अवकाशपछि भन्ने कुराले चाहिँ कहिलेकाहीँ चाहिँ पिरो लाग्न लाग्छ सर, पिरोल्न लाग्छ। मेरो जागिरीबाट अवकाश गरे पनि विद्यालयबाट अवकाश हुन्न सर म। ठुलो हात र फराकिलो मन भएका अभिभावकहरू छन्। हामीले साइन्स ल्याब बनाउनलाई हामीले अभिभावकहरूसँग 5,000 निर्व्याजे हामीलाई चाहिँ उपलब्ध गराउनुहोस्, तपाईँलाई चाहिँ यो विद्यालयले सक्दाखेरि चाहिँ फिर्ता गर्छौँ भनेर हेड सरले अगाडि सर्नुभयो। ल मैले चाहिँ 10,000 रुपियाँ चाहिँ डोनेसन गरेँ भनेर, अनि त्यो जे जति चाहिँ पैसा चाहिँ अभिभावकहरूले चाहिँ दिनुभएको थियो नि, अनि उहाँहरूले त्यो विज्ञान प्रदर्शनी, बाल विज्ञान प्रदर्शनी भनेर त्यसको आयोजना गरेँ। सरले त पहिला नै मैले फिर्ता नलिने गरी दिएको भन्नुभएको थियो। अरू अभिभावकहरूले पनि त्यही सभाबाट हामीले यो पैसा फिर्ता लिन्नौँ, यो बल्ल हामीले बुझ्यौँ भन्नुभयो। हामीले म्युजिक क्लास सुरु गर्दा शुक्रबार 1 घन्टालाई एउटा चाहिँ किबोर्ड देऊ न भनेर हामीले सुरु गरेको है। कम्प्युटर क्लास सुरु गर्ने भन्ने हो, हामीले 2टा कम्प्युटर ल्याउने योजना बनाइयो। सरले लगानी गरेर चाहिँ 2टा कम्प्युटर चाहिँ लिएर आउनुभयो। अब त चित्ता म पुर्याउँछु भने चाहिँ त्यति बेला जिल्ला शिक्षा कार्यालयले एउटा प्रिन्टर र 2टा कम्प्युटरको लागि हामीलाई चाहिँ पैसा दियो। हामीले थोरै मात्रामा शुल्क पनि लिने गरेका छौँ। पहिले त 150बाट सुरु गरेका थियौँ, अहिले आएर नर्सरीमा 500 रुपियाँ लिने गरेका छौँ। क्रमशः हाम्रो कक्षा 8मा पुग्दा 800 रुपियाँ फी लिने गरेका छौँ। र नसक्ने कोही छ भने हामीले उसलाई निःशुल्क पनि दिने गरेका छौँ। जस्तै हाम्रो विद्यालयमा भिजिटहरू आउनुहुन्छ, भिजिटहरूले त्यहाँ चाहिँ डोनेसन बक्समा जम्मा गरेको पैसाले हाम्रो त्यस्ता विद्यार्थीहरूलाई पाठ्य पुस्तक, ड्रेस हामीले सम्पूर्णको व्यवस्था गरेका छौँ। हुन त ज्ञान सरलाई अहिले पनि थुप्रै निजी स्कुलहरूले राम्रो तलबको लोभ देखाएर बोलाउने गरेका छन्, तर ज्ञान सरको मन मान्दैन। बरु गाउँका अरू सामुदायिक विद्यालयहरूको पनि यसै गरी मुहार फेर्ने धोको छ। म चाहिँ सेवा भावनाले मेरो व्यावसायिक जीवनलाई पूर्ण तिजाली दिएर म जतिसम्म काम गर्न सक्छु, म बालबालिकाको लागि काम गर्न सक्छु। जति बेलासम्म यहाँ छु, यहाँभन्दा बाहिर भयो भने पनि म चाहिँ बालबालिकाको लागि नै काम गर्छु। अहिले के समस्या भइरहेछ भने हामी अर्को जेनेरेसन तयार गर्न सकिरहेको छैनौँ शिक्षकमा। अनि लङ टर्म बस्नुको लागि केटाहरूलाई चाहिँ सिकायो सर, अनि उहाँहरूलाई चाहिँ केही दुबई गए त 40-50 हजार कमाइन्छ के अरे भन्ने जस्तो भावना आउने। नानीहरूलाई सिकायो, अब बिहाबारी हुने, यताउति जाने, अनि पढे लेखेको बुहारी आयो कि जागिरी हुन्छन् कि बजारतिरै बस्ने हुन्छन्। गर्दा चाहिँ हामी यसलाई जिम्मा लगायो भने म चाहिँ अलि वाइडर रूपमा चाहिँ जान पनि खोजेको छु। जस्तो गाउँपालिकाले सर मलाई दुइटालाई रिक्वेस्ट गरिरहेको छ, सबै विद्यालयको लागि काम गर्नुहोस्, तपाईँहरूको अनुभव सेयर गर्नुहोस् भनेर। अब हामी चाहिँ यसैमा भिड्नु परेको छ। हामीले यसलाई चाहिँ नयाँ जेनेरेसनलाई ह्यान्डओभर गर्न सक्ने हो भने अनि हामी चाहिँ अन्य विद्यालयमा त्यो इच्छा छ, तर परिस्थिति त्यो रूपको विकास अलि भइसकेको छैन। आशा गरेका छौँ हाम्रो समाजले अर्को रामु सर, अर्को ज्ञान सर, यस्तै चाहिँ कोही नयाँ जेनेरेसनबाट पनि निक्ल्यो भने चाहिँ